च्यालेन्ज हो यो आफूलाई राजावादी भन्नेसँग आइडीमा पठाइदिनुहोस्। मैले भनेको शब्दमा चित्त दुखाइ छ भने प्लिज वेलकम, आई विल फेस यु क्या, म फेस गर्न तयारी छु के एजेन्सी। अब जहाँसम्म आयो ज्ञानेन्द्र राजाले मुख खोलिसकेपछि कि अब आयो दिन, यत्रो दिन के हेरेर बसे, छानबिन हुन्छ भन्नुभयो, त जुन दिन छानबिन हुन्छ नि म तपाईँलाई खुलेआम भन्ने छु, यो रेकर्डमा राख्नुहोस् तपाईँको मिडियामा, जुन दिन दरबार हत्याकाण्ड र मदन भण्डारी लगायत यावत काण्डहरू छानबिन भयो भने त्यो दिन प्रचण्ड देश छोड्नुहुन्छ कि प्रचण्डजी हाँसी हाँसी जेल जानुहुन्छ कि लगायत काङ्ग्रेसका नेताहरू पनि रापरवाका नेता मधेसवादी दलका नेताहरू र विभिन्न पावर सेन्टरहरू जेल जान्छन् कि पासपोर्ट भिसा लिएर भाग्छन् विदेशमा, यो लानु चौधरीको अहम प्रश्न हो। एक प्रचण्ड र बाबुरामलाई एउटै शब्द लानु चौधरीले टेर्स्याएको थियो, म बाँचेदेखि तिमी हजारपल्ट मर्छौ, यही शब्द सेना पनि बनाएको थियो, यी मेरो डाँटको चोइली गएछ झुन्ड्याएर मलाई हानिदिएको थियो भैरव घरमा र गोली पनि हानिदियो। आज हजारपल्ट मर्ने किन बनाए मैले बनाइदिएँ भने मैले सत्य बोल्दाखेरि त्यो दिन ए खाते थारू बोल्यो भने आज तिमीले पुज्ने देउता त लानु चौधरी चाक पुछेर उहिले फालिदिएको हो। मैले जब यिनको रियालिटी ब्याकग्राउन्ड थाहा पाएँ, इन्डियामा वार्ता गर्दा क्रान्तिको एउटा लाइन कोर्दा नेपाली जनतालाई दिग्भ्रमित प्रशिक्षण दिँदा आज उनले आफै इभिडेन्स डे टु डे दोहोऱ्याउँदै गए। यो रेकर्डमा राख्नुहोस्, फेरि यो नेकपा एमालेलाई झट्का लाग्ला, झट्का लागे केही पनि बिग्रिँदैन। तपाईँहरूले मेरो धेरै ठोक बिगार्नु, मैले पहिल्यैदेखि भनिरहेको छु 4000 कार्यकर्ताहरू भिसा लिएर तयारी छन्, यो रेकर्डमा राख्नु 4000 कार्यकर्ता भिसा अप्लाईको लागि कुन पार्टीको, सबै पार्टीको छन्। अच्छा, त्यो पनि हामीले डेटा ल्याउन भ्याइहाल्यौँ किन, मैले भनेको छु यु आर नट सेक्युर क्या, लानु चौधरी एनिवेयर कहीँ पनि सेक्युर छैन, यु आर अल्सो नट सेक्युर। म देश कहाँ पुग्यो, समाज कहाँ पुग्यो, पुस्ता कहाँ पुग्यो, सिस्टम प्रणाली कहाँ पुग्यो, आज हामी कोही पनि ट्रस्ट गर्ने ठाउँ रह्यो कतै। लानु सर नमस्कार, अनि हार्दिक स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। एकाएक चाहिँ अहिले यो किन दरबार हत्याकाण्डको विषय आयो, होइन यस्तो हो, आजको दिनसम्म खास भन्नुहुन्छ भने आजभन्दा 23 वर्ष अगाडि घटेको घटना 2058 सालमा हो, त्यो बेला चाहिँ हेर्नुहोस् है, भर्खर प्रजातन्त्र उदयमान 10 वर्ष करस गरेको थियो, एक दशक पार गर्ने क्रममा यो घटना घट्यो, 48 सालमा चुनाव भयो, 58 सालमा घटना भयो र त्यो बेला लगत्तै जनयुद्ध पनि सुरु थियो। 2052 सालमा फागुन 2 गते ब्रोडकास्ट भयो अनि ज्ञानेन्द्र शाहजीको एउटा भनाइ एक एङ्गलले चाहिन्छ, यत्रो दिनसम्म उनले आरोप खाइरहे, यत्रो वर्ष चुपचाप बसे, आरोप त लागिरहेको थियो त यहाँ सुन्नुहोस् न, त्यसको पनि समय आउँछ होइन। अर्को थरी दलीय प्रथाकाले के गर्यो भने ज्ञानेन्द्र शाह हत्यारा हो दाई मारेर बाँच्यो भने होइन भने कतिपयले आरोप कतिपयले लाए, तर आजको दिनसम्म साँच्चै नै ज्ञानेन्द्र शाह हत्यारा हुँदो हो भने यत्रो ठुलो गणतन्त्र आइसकेपछि राष्ट्रपति सिस्टम आइसकेपछि के हेरेर बसेको थियो दलहरू, क्या हत्यारा उनले कारवाही गर्ने थिएन, जेलमा हाल्नु पर्थ्यो भन्ने हो, जेलमा हाल्नु पर्ने थिएन, अथवा जेलैमा नहाले पनि अनुसन्धान हुनु पर्थ्यो, अनुसन्धान भएर एउटा फाइल चाहिँ तपाईँको आयोगले चाहिँ यसो भएको है, यस कारणले यो निर्णय गर्दछ नेपाल सरकारको नयाँ अदालतले कि निजलाई चाहिँ यो कारणले देश निकाला गरिएन, अथवा यो कारणले जेल हाल्ने आधार मानिएन, यो कारणले यिनले माफी गरियो भने एउटा निर्णय त हुन्थ्यो नि, एक रह्यो दरबार हत्याकाण्डको रहस्य पनि उजागर हुन्थ्यो, मत्थर हुन्थ्यो, मत्थर हुन्थ्यो। तर एउटै कुनै एङ्गलबाट मलाई अस्ति मात्र यो कुरा आयो कि कुनै पनि सरकारको कुनै पनि लेभलको हैसियत छैन कि दरबार हत्याकाण्ड किन भयो, त्यो कुरा चाहिँ मदन भण्डारीको भन्दा गहिरो हुन्छ। यो कुरा गर्दै जाँदाखेरि सबै दलको, यो मलाई अहिले पनि होइन पहिला पनि यही कुरा आएको थियो कि मदन भण्डारी र दरबार हत्याकाण्डको यदि निष्पक्ष रूपमा जजमेन्ट गर्ने हो भने सबै दलहरू फस्छ। मैले कुनै मिडियामा आजभन्दा 2 वर्ष अगाडि मैले भनेको थिएँ, सायद पिएनपीमा हो भनेको थिएँ मैले कि दरबारको कुरा आयो भने त्यो बेला दक्षिणी भूगोलको कुनै पनि पावरफुल एजेन्सी पनि बाँकी रहँदैन, यसलाई पनि डबल क्लिप राख्नु होला, कुनै पनि रहँदैन दक्षिण भूगोलको, हाम्रो दक्षिण छिमेकी जो जति पनि पावर सेन्टर मोबिलाइज गरेको छ भारत होइन भारत, त्यसको पनि रहँदैन, पश्चिमाहरू जति पनि युरोपियन अमेरिकनहरूले जसले काम गरेका छन् त्यो पनि अछुटो रहँदैन, किनभने नेक्सस
सानो रूपमा मदन भण्डारीको किलिङपछि यहाँको दल र बाहिरी शक्तिहरू सफल भएका हुन् र यहाँको प्रहरीदेखि लिएर यहाँको इन्टेलिजेन्सदेखि लिएर यहाँको तपाईँको बुद्धिजीवीहरू सफल भए त्यो बेला जनतालाई म्यासेज दिनको लागि दोस्रो ठुलो रूपमा इभिडेन्स भयो जो दरबार काण्ड 10,000 को बिचमा राजा मर्छ भने प्रत्येक नेपालीले हामी चाहिँ नेपालमा बसेर सुरक्षित छौँ भनेर अस्तिसम्म हामी ठान्नु हामी पनि गोरु हो हेर्नुहोस् तर यो मेसेज के गर्यो भने गणतन्त्रको ढोका खोल्यो भनेर बाबुरामले स्टेटमेन्ट पेल्नु भएको छ सायद यहाँहरूको उमेर कतिको थियो त्यो बेला 2058 साल अनि 3 बजे राति सिएनएनले ब्रोडकास्ट गर्छ कि नेपालको रोयल फ्यामिली पुरा डेथ गरिदिइसक्यो दरबारमा नेपाली सुतिरहेको थिए 3 बजे राति सिएनएनले ब्रोडकास्ट गर्छ नेपाली जनता सुतिरहेका छन् नेपाली जनतालाई थाहा हुँदैन बिहान थाहा हुन्छ एउटा मिडियाले भनिदिन्छ भने वाट ह्याड बिन द कच के कारण भएको थियो त त्यो बेला त्यसो सहजै आकारा गरौँ यो घटना अनि त्यो बेला अब ज्ञानेन्द्र शाह चुप लाएर बसे या बसेनन् त्यो त उनको 2-3 कुरा भयो एक किसिमले हो ज्ञानेन्द्र शाहको यहीँनिर गल्ती हामी देख्छौँ कि चुप लाएर किन बसे हो त होइन मिलिजुलीमा घटना भयो कि भनेर जनताले सहजै आकारा गरे र त्यसै आरोपलाई त्यो प्रतिवेदन आयो नि लानु सर जुन प्रतिवेदन बन्यो नि हजुर प्रतिवेदनले पनि टोटल तपाईँको दिपेन्द्रको टाउकोमा हालिदियो जो कि जनता मरम गरेको तयार छ नै यहाँ सुन्नुहोस् सबलाई हान्ने दिपेन्द्र हो भने दिपेन्द्रलाई हान्ने नलायक हुटियाराहरू साई सेना भन्नेहरू के हेरेर बसेका थिए 10,000 आरोप लाउने हो भने दिपेन्द्रमाथि क्या अनि नेपाली सेना हामी सक्षम छु भन्छ फेरि प्रतिवेदनले चाहिँ दारू खाएर एकदम चाहिँ त्यो कालो पदार्थ पनि खाएर एकदम चाहिँ लट्ठिएर भनेको छ अनि ठुलो ठुलो शान्ति सेनामा वीर गोर्खाली हो भन्ने हुट्याएर मूल्यहरू एउटा दिपेन्द्रलाई कन्ट्रोल गर्न सकेन अहिले त मिडियामा ल्याउनु भने त्यो जर्नलकरले धेरै ठुलो खोक्छ नि त हामी अनएकेडेमिक हतियार चलाउनेहरू त सोझै हामी 4-5 आँट्छौँ भने तपाईँको एकेडेमिक क्वालिफाइड भएको एउटा मिलिट्रीले दिपेन्द्रमाथि के फायरिङ गर्न सक्ने थिएन हो यहाँनिर शङ्कास्पद विषय छ नेपाल आर्मीप्रति यो लहानुराम चौधरीको प्रश्न हो तत्कालीन यु आर नट क्वालिफाइड यु आर अलरेडी डिस्क्वालिफाइड यो मेरो आरोप हो तपाईँकै मिडिया मार्फत आरोप हो नेपाललाई नेपाली आर्मीलाई अब अर्को कुरो म तपाईँले भन्छु 10,000 सेनाको घेराभित्र जहाँ एउटा नेपाली जनताले दरबारको सरकारलाई बिन्ती बिसाउनु पर्थ्यो 5 म खुद व्यक्ति हो तपाईँको स्कलर लिएर जाँदाखेरि तपाईँको वीरेन्द्र राजा कहाँ भिसा हान्नको लागि सल्लाह लिनको लागि जनजाति प्रतिष्ठानले 7 माहौल दियो दरबारबाट आदेश आउँछ कि आउँदैन अनि त्यस्तो ठाउँमा हामी तपाईँ हाम्रा पुर्खाहरू जिउँदैछन् यिनै नेताहरू जिउँदैछन् दरबारभित्र प्रवेश गर्न सक्दैन थिए आम पब्लिक 8 एउटा कर्मचारी कसरी त्यहाँ घुसेर 10,000 सेनाको बिचमा राजाको परिवार सिद्ध्यायो ज्ञानेन्द्र शाहजीको एउटै गल्ती हो उहाँले बोल्नु भएन यो उहाँले तत्कालीन रियाक्ट नगर्नु उनको गल्ती हो उनले आरोप खाइरहे यो कुरा मनन गर्नुपर्छ ज्ञानेन्द्र शाहजीले तर एउटा कुरा सही के हो भने मैले नेगेटिभसँग पोजिटिभ कुरा के भने एउटा कुरा सही के हो भन्दाखेरि बाहिर एउटा शक्ति कभरेजहरू अथवा बाँचेको परिवार त्यसलाई पनि घुमाउनु पर्छ कि अच्छा भनेर उहाँले बोल्नु भएन ए त्यो एउटा कुरा थियो भनेपछि उहाँलाई स्वयं आफू राजपरिवारभित्रको बचेको त्यो परिवार पनि कहीँ नष्ट हुन्छ कि भन्ने डरले नबोलेका हुन् त्यतिखेर डर नबोलेका हुन् अर्को कुरो दरबार आफै डन्डामा फँसिया थियो 4-5 कजहरू थिए दरबारभित्र एउटा त मिलिट्री त्यतिखेर कमजोर भयो चिफ इन कमान्डर जो मर्ने बेला कोमामा छ हुन त यो शब्द ओकल्न लानु चौधरीको लागि अथवा तपाईँको मिडिया हेर्नेलाई के बोल्यो थारूले भन्नन् तर मैले जे बोल्दैछु सही बोल्दैछु किनभने तपाईँहरूले आज गल्ती हुँदाहुँदै नबोल्दाको ठुलो राज्यले सजाय भोगिरहेछ अपराध दिनदिनै ठुलो रूपमा जन्म्यो त्यो दिन आफूलाई देशभक्त भन्नेहरू राजभक्त भन्नेहरू राष्ट्रवादी भन्नेहरू वीरेन्द्र शाहको यत्रो ठुलो वंशजी नाश हुँदाखेरि राष्ट्रिय झन्डा र झन्डा लिएर किन बाहिर निस्किनस् यो दरबारभित्रका आफ्नो लाइनले म राजावादी हुँ भन्नेसँग लानु चौधरीको ठाडो प्रश्न हो यसलाई पनि रेकर्डमा राख राजावादीहरू त फेरि बोल्दैन नि त यो दरबार हत्याकाण्डको विषयमा किन बोल खासै केही बोल्दैनन् मैले त्यही त आक्षेप लाउँदैछु तिमी त्यो दिन कहाँ हराएको थियौ एक आरोप दोस्रो आरोप आफ्नो परमाधिपति सिद्धिँदा सिद्धिँदै नेपाली
सेना त्यो दिन किन फिडब्याक लिन सकेन? दोस्रो आरोप र प्रश्न हो यो देशका आफूलाई होनहार भन्नेहरूसँग लानु चौधरीको प्रश्न। तेस्रो प्रश्न हो दरबारभित्र आज त्यो दिन मेरो दाई मर्यो यो ज्ञानेन्द्र शाहजीलाई प्रश्न हो, मेरो दाई मेरो वंशवाली सिद्ध्याउन लागे म अनसिक्योर छु, विदेशी प्रभु नेपाली जनतासँग गुहार्नु पर्छ कि पर्दैन स्टेटमेन्ट पेलेर जनतामा आउनु पर्थ्यो जनतामा आउनु पर्छ कि पर्दैन? यो लानु चौधरीको तेस्रो आरोप हो। त्यस कारणले यो धेरै कुरा तपाईँको गुमराह राख्दाखेरि ज्ञानेन्द्र शाहको परिवारलाई हटियारा भन्ने बनाए, दलहरूलाई फाइदा के उठे, जनतालाई के भन्दै गए भने पब्लिस गर्दै गए कि यो त हत्यारा राजा जनताले त्यही हत्यारा हो भने कि उसको त दरबारसँग लिङ्कअप थिएन नि, एप्रोच थिएन नि, एक्सेस थिएन नि त, अहिलेको जस्तो मिडिया थिएन, अहिलेको जस्तो हाटहाटमा मोबाइल थिएन, रेडियो नेपालले जे भने त्यही भन्ने सही हो भन्ने थियो। हेर्नु दरबारले गोप्य रूपमा कोकलाई बोला आफ्नो घरभित्र कुरा गर्यो त्यो पनि जनतासँग थाहा थिएन। त्यही नारायण हितीको छेउमा दुई तला घरभन्दा माथि बनायो भने कारवाही हुन्थ्यो, त्यतातिर झ्याल खोलेर राति हेरिदियो भने सेनाले बिहान पल्टाएर यतातिर किन हेरिस् भनेर भन्थ्यो। हेर्नुहोस् त्यो घेराभित्र राज दरबार आफै पनि अनसेक्युर वातावरण बनाएको छ, यसमा 100% आरोप हो। यो आफूलाई राजावादी भन्नेसँग आइडीमा पठाइदिनुहोस्, मैले भनेको शब्दमा चित्त दुखाइ छ भने प्लिज वेलकम, आई विल फेस यु क्या, म फेस गर्न तयारी छु के एजेन्सी। अब जहाँसम्म आयो द्वन्द किन भयो, केपी ओली कुसको मात्र राजा बनाए नि, म केपी ओली कमरेड लगायत आफूलाई लोकतन्त्र गणतन्त्रवादी भन्नु, किनभने म बाह्र बुधे सहमतिमा कमान्डर हुँदाखेरि जेलबाट छुटेर लखनऊमा सम्झौता गराउने कागज लिएर जाँदाखेरि म साक्षी मान्छे हो, पछि मलाई नै इन्काउन्टर गरिदियो भने प्रचण्डले मलाई आज गरिस इन्काउन्टर, विवेक शाह जर्नल भैरवगढको जर्नल तत्कालीन, राजु बस्नेत र नेकपा माओवादीको मेरै दुईटै गुरु प्रचण्ड र बाबुरामलाई एउटै शब्द लानु चौधरीले टेर्स्याएको थियो, म बाँचेदेखि तिमी हजारपल्ट मर्छौ, यही शब्द सेना पनि बनाएको थियो, यी मेरो डाँटको चोइली गएछ झुन्ड्याएर मलाई हानिदिएको थियो भैरवघरमा र गोली पनि हानिदियो। आज हजारपल्ट मर्ने किन बनाए मैले बनाइदिएँ भने मैले सत्य बोल्दाखेरि त्यो दिन ए खाते थारू बोल्यो भने आज तिमीले पुज्ने देउता त लानु चौधरी चाक पुछेर उहिले फालिदिएको हो। मैले जब यिनको रियालिटी ब्याकग्राउन्ड थाहा पाएँ, इन्डियामा वार्ता गर्दा क्रान्तिको एउटा लाइन कोर्दा नेपाली जनतालाई दिग्भ्रमित प्रशिक्षण दिँदा आज उनले आफै इभिडेन्स डे टु डे दोहोऱ्याउँदै गए। कुसको राजा बनाउने काम त यिनै गरे हो नि, म केपी कमरेडलाई मात्रै म प्रश्न गरिनँ क्या, तत्कालीन विपक्षी दल नेपाली कङ्ग्रेस एमाले माओवादी मधेसवादी दल अहिलेको रापर्वलाई म भन्छु कुसको राजा त तिमीले बनाएको हौ, मैले बनाउन जाने छु, म त थारूको बच्चा हलो जोड्ने जातको बच्चा हो, कुसको राजा त तिमीले बनायो इन्डियासँग पावर सेन्टरसँग भिख मागेर प्रशिक्षण दियो, बारीको मुला अचानक काटे झैँ काट्ने कमरेड भनेर प्रशिक्षण दियो, आज काट्न सकेनौ त। तर एउटा कुरा जबरजस्त थियो, म तपाईँको मिडियामा एउटा बडा गहिरो पोल खोल्दैछु, मैले कुनै बेला भनेको थिएँ ज्ञानेन्द्र शाह पठमै बाबुराम र प्रचण्ड जान्छन् किन जान्छन् र ज्ञानेन्द्र शाहकै पठमा शेरबहादुर देवबरा कोइराला परिवार जान्छ, अरू माधव कुमार नेपाल जान्छन् किन जान्छन्? तपाईँहरूले प्रश्न गर्नुहुन्छ भने किनभने एउटै ठाउँबाट उम्रेको बिउको मलको स्वाद एउटै हुन्छ अरे कि माटोको स्वाद एउटै हुन्छ, यो जैविक विज्ञानको नियम हो, थाहा छ? म तपाईँले भन्छु पिँडालु त्यही माटोमा रोप्नुहोस् कार्बोहाइड्रेट बढी हुन्छ तर उसको सब कास्ट डिफ्रेन्स हुन्छ, माटोमै उम्रिन्छ। आलु त्यही माटोमा रोप्नुहोस् कार्बोहाइड्रेट उसँग बढी हुन्छ र उसको सब कास्ट डिफ्रेन्स हुन्छ, टेस्ट सेम हुन्छ नट डिफ्रेन्स, बुझ्नुभयो? स्विट बढी हुन्छ आलुमा, स्विटनेस पावर हुन्छ नि त तपाईँ कार्बोहाइड्रेटमा आलुमा, तर स्विटनेस पावर कम हुन्छ पिँडालुमा। त्यस्तै गरी ढिकुर पोखरीबाट जन्मिएको प्रचण्ड, गोर्खाको खपलाङबाट जन्मिएको बाबुराम भट्टराई र गोर्खाबाट नेपाल विस्तार गरेको पृथ्वीनारायण शाहको नसल एउटै ठाउँबाट उत्पादन थियो, मैले त्यही भएर पिँडालुलाई आलुको मैले उदाहरण दिएको हो। मैले कुनै दिन भनिदिएको थिएँ यिनीहरू एउटै पठमा डोरिन्छन्, अहिले एउटै पठमा छन्। विचार गर्नुहोस् भए ज्ञानेन्द्र शाह र गणतन्त्रवादीहरू बाबुराम प्रचण्ड लगायतकै कम्युनिस्ट नेताहरू सब एउटै पथमा आइसके होइन, आइसके। अब यो पथ कसले निर्माण गर्यो म तपाईँलाई भन्ने छु, अहिले
लेटेस्ट स्थितिमा दक्षिणी भूगोल इन्डियाको स्थिति हेर्नुहुन्छ धार्मिक रूपले भन्दा नेपाललाई हिन्दूकरण नगरम त उता गाह्रो छ, उतालाई हिन्दुस्तान र भारत नलेखम इस्ट इन्डिया लेखिरहम त क्रिस्टियनिटी र मुस्लिम राइज भइरहेछ, एक अर्ब हिन्दूहरू माइनोरिटीमा आउँछन् होइन, यत्रो ठुलो तपाईँको जनसङ्ख्या माइनोरिटीमा आइपुग्छन्, त्यसैको निम्ति पनि दरबारलाई प्रोटेक्ट गर्ने त्यही पावर सेन्टर थियो, दरबारलाई सिद्ध्याउने पनि त्यही पावर सेन्टर थियो, नेकपा माओवादी एमाले काङ्ग्रेस झाले माले काले साले मसाले सबै जन्माउने त्यतैको थियो, फेरि यो भनिराख्दा झाले माले काले भन्दाखेरि चित्त दुख्ला फेरि एक त केन्द्र मसाललाई के अरे तपाईँको सिंहलाई मोहन विक्रम सिंहलाई, फेरि रिस उठला हाम्रो अर्को अग्रज हुनुहुन्छ राष्ट्रिय जनमोर्चाको चित्रबहादुर केसीलाई, फेरि अर्को हुनुहुन्छ समाजवादी भन्ने नारायण मान बिजुक्षेलाई रिस उठला, तर होइन तपाईँहरू सबै एउटा त्यसो भए लानु सर, यो अहिले यत्रो वर्ष चुप लाएर बस्नुभयो, आरोप खेप्नुभयो र सायद उहाँकै निर्देशनमा होला राजावादीहरू रापरपामा लागेका नेताहरूले पनि दरबार हत्याकाण्डलाई चाहिँ छानबिन गर्नु पर्यो भनेर न आम रूपमा बोले न मिडियामा बोले, अहिले आएर चाहिँ राजा मार्फत पूर्व ज्ञानेन्द्र मार्फत नै त्यो विषय बोल्न किन लगायो होला, कसले लगायो, उहाँ आफ्नो स्वविवेकले भने कि या तपाईँले भने जस्तो अघि एकदम गहिरो प्रश्न गर्नु दक्षिणबाट प्रश्न सही गर्नुभयो, मैले अघि भन्दै चाहिँ यहाँलाई सार बुझ्नुहोस्, जसले यो लोकतन्त्रवादी गणतन्त्रवादी जन्मायो त्यही मान्छे त्यही पावर सेन्टरले अलिकति मोडिफाई बिजेपी लाइन बिजेपी बनेर पहिला काङ्ग्रेस आई घाँडो भयो यहाँको दरबार, सोनिया गान्धी प्यानललाई होइन सिआइए र रको कोलिनेसन भएको संस्थालाई गाह्रो पऱ्यो, यहाँको दरबारदेखि रिस उठ्दै गयो, यहाँको प्रशासन नीतिसँग रिस उठ्दै गयो होइन, यहाँको हरेक नीति दक्षिणी एसियामा तपाईँको युएनले खोल्न थाल्यो मुख्य कार्यालय, जस्तै सार्क कन्ट्रीको मुख्य कार्यालयलाई चोर्छ, तपाईँको विश्व स्वास्थ्य सङ्गठनको सार्क कन्ट्रीको तपाईँको यहीँ खोल्ने जग्गा बनाउँदाखेरि त्यो बेला इन्डियालाई रिस उठ्यो, काङ्ग्रेस आएको त्यतिखेरको जगजगै थियो, त्यसपछि गएर वीरेन्द्र राजा हुने क्रममा एउटा ठुलो कुरा यो नयाँ पुस्ताले जान्नै पर्ने विषय छ, युएनमा इन्डियाले सदस्यता नपाउँदाखेरि वीरेन्द्र राजा बसेर तपाईँको इन्डियालाई युएनको सदस्य दिलाएको त्यो पनि चित्त बुझेन काङ्ग्रेस आईलाई, बुझ्नुभयो, अहिले आएर बिजेपी लाइनको लागि धार्मिक रूपले अप्ठ्यारो परेपछि अब नेपाललाई त हिन्दूकरण गर्नु पर्यो, अथवा त्यही बिजेपी लाइनले चाहिँ ठिक छ माओवादी सांस्कृतिक रूपले गर्यो भने यसलाई चाहिँ मोडिफाई गर्छौँ भनेर बिजेपी लाइन आइसकेपछि अहिले बिजेपीलाई क्रिस्टियनिटी जब राइज गरिदियो यहाँको कम्युनिस्टहरूले यहाँको काङ्ग्रेसहरूले त्यो चित्त बुझेन, अहिले यहाँ जो बकबक चलिरहेको छ यहाँले प्रश्न गरिराख्नु भएको छ बर गहिरोसँग कि दरबारलाई ज्ञानेन्द्र शाहले बोल्न कसले लायो, दक्षिण भूगोलले नै लाउन लागिरहेछ, उत्तर भूगोलसँग लेन देन छैन, उत्तर भूगोलले त विगत महेन्द्र राजा हुँदा पनि उसलाई ठिक भएको थियो, प्रजातान्त्रिक सहितको सेरेमोनियल किङ हुँदा पनि उसलाई ठिक भइरहेको थियो, वीरेन्द्र राजा हुँदा शेरबा के अरे गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभएको बेला पनि ठिक थियो, गणतन्त्र आयो उसलाई ठिक छ किनभने ऊ आफ्नै देश सम्हाल्न आफ्नै सिस्टम सम्हाल्नको लागि हम्मे परेको थियो, बल्ल अहिले ग्लोबली इकोनोमिक्स बिग इकोनोमिक्स पावरमा गयो, त्यसो भए तपाईँले अहिले यो बोल्न लाउने दक्षिणी भूगोलको धार्मिक लाइन नै हो, र यिनलाई माइनस गराउने पनि जसले जन्मायो हजुर जसले जन्मायो उसैले घाँडो भयो र अहिले एस जयशङ्कर अस्ति आएर तपाईँको माइनस हुनतिर लाग्नुभयो, ए त्यसो भए पूर्व राजा ज्ञानेन्द्र शाहले जुन खालको अभिव्यक्ति दिनुभयो कि हामीलाई दरबार हत्याकाण्डसँग जोडेर बदनाम गराए त्यसमा हाम्रो कुनै पनि दोष छैन, यो एउटा अन्य तत्त्वबाट नै भएर यो घटना घटेको हो, त्यसमा हामी निर्दोष छौँ भन्नुको मतलब म निर्दोष छु, म माथिको आरोपहरू निराधार छन्, अब मलाई उहाँले घुमाउरो पाराले कुर्सी मागेकै हो, यसमा दुईवटा रहेन, कुर्सी मागेकै हो माथि आक्षेप लाए त्यो पनि उहाँको आरोपै हो भन्न बाध्य हुनुभयो त्यो पनि ठिक हो, तर यत्रो दिनसम्म गणतन्त्र आइसकेपछि तपाईँको 2048 हेर्नुहुन्छ भने कतिवटी प्रधानमन्त्री फेरिए, दुई कार्यकाल त दुई कार्यकाल रामवरण यादव राष्ट्रपति हुँदा खानुभयो महामहीजी, दुई कार्यकाल महामही विद्या भण्डारीले भने 20 वर्ष क्रस गरिसक्यो, न मदन भण्डारीको फाइल खोल्नमा कुनै पार्लियामेन्टले अग्र दिशा लिन्छ न दरबार हत्याकाण्डको लिन्छ, अनि प्रचण्ड बगबग गर्नुहुन्छ अस्तिदेखि जब ज्ञानेन्द्र राजाले मुख खोलिसकेपछि कि अब आयो दिन, यत्रो दिन के हेरेर बसे छानबिन हुन्छ भन्नुभयो, त जुन दिन छानबिन हुन्छ नि म तपाईँलाई खुलेआम भन्ने छु यो रेकर्डमा राख्नुहोस् तपाईँको मिडियामा,
जुन दिन दरबार हत्याकांड र मदन भण्डारी लगायत यावत काण्डहरू छानबिन भयो भने त्यो दिन प्रचण्ड देश छोड्नुहुन्छ कि प्रचण्डजी हाँसी हाँसी जेल जानुहुन्छ कि लगायत काङ्ग्रेसका नेताहरू पनि रापरवाका नेता मधेसवादी दलका नेताहरू र विभिन्न पावर सेन्टरहरू जेल जान्छन् कि पासपोर्ट भिसा लिएर भाग्छन् विदेशमा यो लानु चौधरीको अहम प्रश्न हो ए यो दुईटा घटनासँग यी दलहरूका नेताहरू चाहिँ संलग्न छन् म तपाईँले भन्छु अमर लामा यतिकै मारिएको होइन मदन भण्डारीको तपाईँको प्रमाण लुकाउनका लागि अमर लामालाई मारिएको थियो यो रेकर्डमा राख्नुहोस् फेरि यो नेकपा एमालेलाई झट्का लाग्ला झट्का लागे केही पनि बिग्रिँदैन तपाईँहरूले मेरो धेरै ठोक बिगार्नु मैले पहिल्यैदेखि भनिरहेको छु आजको दिनसम्म लानु चौधरीको लाइफ बिग्रिएछ अब म पलटवार गरेँ भने तपाईँहरूको सट्टा बिग्रिन्छ र धेरै कुरा बिग्रिन्छ र धेरै कार्यकर्ताहरू भिसा लिएर पलायन हुन्छन् देख्नुभएको छ एक दुईवटाजना अहिलेसम्मको रेकर्डमा हामीले पाएको रेकर्डमा 4000 कार्यकर्ताहरू भिसा लिएर तयारी छन् यो रेकर्डमा राख्नु 4000 कार्यकर्ता भिसा अप्लाईको लागि कुन पार्टीको सबै पार्टीको छन् अच्छा त्यो पनि हामीले डेटा ल्याउन भ्याइहाल्यौँ किन मैले भनेको छु यु आर नट सेक्युर क्या लानु चौधरी एनिवेयर कहीँ पनि सेक्युर छैन यु आर अल्सो नट सेक्युर म त्यो ठाउँमा पुर्याएको छु त्यो ठाउँ संस्था खोलेर म बसेँ किन यिनलाई हन्ट गर्नको लागि मलाई त हन्ट गर्नुभयो म त खेती जोत्ने भइहालेँ थारूको बच्चा भएर होइन मैले यो प्रसङ्ग ठेट घरिघरि किन गर्दैछु भने एउटा ठुला इभिडेन्ससँग त्यो इभिडेन्सको जसले नजिक रह्यो जो त्यो इभिडेन्सलाई नजिकबाट निहाल्यो त्यसलाई चाहिँ किल गर्ने काम गरे डल्कोले गरे मलाई त धेरैचोटि अस्ति मात्रै मलाई सुपारी दिएको थियो कसलाई जो हामी भ्यालीमा सँगै सुटरको काम गऱ्यौँ त्यो व्यक्तिलाई अहिलेको गृहमन्त्री ल यो नारायण काजी श्रीवास्तवको आइडीमा पठाइदिनुहोस् तिमी केही पनि नाप्दैनौ कमरेड तिम्रो नाप्नु पऱ्यो भने गृह मन्त्रालयमा लानु चौधरी नापिदिन्छ सुपारी दिए ए प्रचण्डले पनि दिए केपीले पनि दिए तपाईँलाई मलाई हान्नलाई सुपारी दिए ए अच्छा नेकपा माओवादीकै वाइसिएलभित्रको मान्छेलाई यहीँ भ्यालीभित्रको मान्छेलाई तर भाग्य मेरो कर्म मेरो शक्ति अब मैले जनतामा जति सही इन्फर्मेसन दिँदाको म पावरफुल हुनुको नाताले गर्दा ठ्याक्क त्यो मान्छे सिलिन्डर गरिदियो डिप्लोमेटिकली सिलिन्डर गरिदियो कि दाई म गल्ती रहेछु तँलाई हान्न मलाई सुपारी दियो अनि मैले के हेरेर बसिस् त आँट आएन मैले भने त्यसो भए अब गन फर्काइदिएँ नि त जसरी क्रस फायरिङ गर्थ्यो त्यसरी म सक्दिनँ भने त्यसो भए मृत्यु त म दिन्न बाबु हेर तँ पनि प्रचण्ड र बाबुराम जस्तो भैरवगढको जर्नेल कर्नेल विवेक शाह र राजु बस्नेत जस्तै हजारचोटि मर्छस् भन्दे अब मर चिया खाप घुम लानु चौधरी त खेती गरिरहेछ सेन्जे एउटा जेबियरको यत्रो ठुलो जागिर छोडेर अब पाँच पाँचजना मान्छे भेडा बाख्रा मारे चाहिँ मेरो मान्छे मारिदियो मेरो घरका मान्छे उराइदियो मैले जीवनमा सेक्रिफाइस गरेँ अब गर्न सक्छस् भन्न सक्दिनँ भने अनि तपाईँहरू तपाईँ हामी नेपालीहरू नारायण काजी श्रेष्ठ या गृह मन्त्रालयमा भएका सचिवहरूसँग या यत्रो सिआइबी यत्रो उसँग हामी चाहिँ सेक्युर छौँ भन्ने ठान्नुहुन्छ यो च्यालेन्ज हो यो च्यालेन्ज हो यो चाहिँ ठ्याक्कै यो सरकारले दरबार हत्याकाण्डको फाइल खोल्छ त खोल्दै खोल्दैन तपाईँले भन्छ भने सबै फस्छन् सबै फस्छन् प्रचण्ड लगायत सबै फस्छन् सबै फस्छन् जुन दिन वीरेन्द्र सरकारको मारेका फाइल खोलिन्छन् नि त्यो दिन यो लाइनदेखि यावत नेपालमा घटेका ठुल्ठुला घटना सबै खोलिन्छन् त्यसमा ज्ञानेन्द्र शाह फस्छन् कि फस्दैनन् अनुसन्धानमा ज्ञानेन्द्र शाहमाथि पनि 19 मारेको लाग्दैन उनको कार्यकालमा के अरे सक्रिय हुँदाखेरि माओवादीलाई जिउँदै शिवपुरी जङ्गलमा जिउँदै पुरेको जेसिबी लाएर पुरेको त्यो पनि खुल्छ नि त त्यसकारण मैले त्यो जनकार भएको कारणले गर्दाखेरि त्यहाँसम्म पुगेको कारणले मैले भन्दे कोही पनि सेक्युर छैन हो एउटा कुरा हुन्छ सट्टा प्लटभित्र गिरिजाबाबुले एउटा कुरा भन्नुभएको थियो माधव कुमार नेपाललाई उहाँ तत्कालीन नेकपा एमालेको महासचिव हुँदाखेरि मध्यवर्ती चुनाव गराउनुभन्दा म चाहिँ विपक्षी दलको सचिव हो मलाई चाहिँ प्रधानमन्त्री बनाइदिनुहोस् न भनेर भन्दा गिरिजाबाबुले के भनिदिनु भयो भन्दाखेरि ए दसैँको टिका हो कुर्सी र सट्टा टिका लाएर दक्षिणा दिएर जमरा टिका लगाइदिएर त सट्टा पाइँदैन सट्टाको लागि त लड्नुपर्छ होइन त कुनै पनि सट्टा पलटवार रक्तरञ्जित हुन्छ यतिकै सजिलै प्राप्त त हुँदैन अथवा कुनै पनि सट्टा प्राप्तको लागि कुनै कुनै पक्षधरलाई बडी डेट हुन्छ त त्यो दिन निष्पक्ष रूपमा तपाईँ हामीले निर्णय गर्ने हो भने ज्ञानेन्द्र शाहजी पनि अछुटो त हुनुहुन्न तत्कालीन सेना प्रमुखहरू पनि आउलान्
बकायदा आउँछन् त्यो भित्रका चाहिँ सबै तानिन्छन् होला बकायदा आउँछन् तर त्यो बिक्री भएको सर्वोच्च अदालत न्यायाधीशहरू चाहिँ निर्णय गर्न तयार हुन्छन् कि रहँदैन त्यो प्रश्न चिन्ह त्यो पनि प्रश्न भयो त्यो पनि प्रश्नवाचक मरे यदि ज्ञानेन्द्र शाहजीले यत्रो पोल खोल्दै हुनुहुन्छन् 12 बुँदे सहमतिको पनि त फाइल खुल्ला नि त 5 बुँदे गोप्य रूपमा इन्डियाले गराएको सिग्नेचरको पनि त खुल्ला नि मैले पटक पटक भनेको छु धेरै चुदुर बुदुर नगर्नुहोस् लहानु चौधरी 5 बुँदे र 12 बुँदेको फाइल खोल्यो भने तपाईँहरू टिकट काटेर तयारी रहने कि नरहने यो प्रश्न हो म त मिट्टीमा मिलाइदिनुहुन्छ थाहा छ मलाई तर मलाई यहाँ मार्ने होइन तपाईँलाई सिंह दरबार अगाडि लाएर मार्ने चौधरीलाई डर लाग्दैन किन डर लाग्नु मेरो मृत्यु त्यो दिन लेख्यो जुन दिन मेरो बाउले मेरो आमाको पेटमा बिउ हालिदियो यसरी के कुरा गर्नु यसरी खुला याम तपाईँले भनिदिनु भएको छ त्यो त बकाइदा हो त जसको निम्ति मैले इनोसेन्टली यत्रो ठिलो मैले भन्छन् कि लहानु चौधरी प्राप्त नगरेर कराए भन्छन् तपाईँले के प्राप्त पाउनुभयो विद्रोहीको तत्कालीन हाइकमान्डको सचिव हो यहाँको भिसी हो एसटिएफ फोर्सको जनअदालत प्रमुख हो योभन्दा ठुलो पद विद्रोहीमा कोही निभाउन सक्ने दिएको थियो मलाई दि नदिएको होइन प्रचण्ड बाबुरामले यत्रो ठुलो पद दिए तर मैले खोजेको यति थिएँ कि हामी जसको निम्ति लड्यौँ जेको लागि लडेथ्यौँ यत्रो ठुलो मान्छेको रगतको हाल बग्यो त्यो प्राप्त भएन प्राप्त के भयो कि मजदुर बना 50 रुपियाँ पनि दाल भात रोटी खाऊ बस घरको छानो हाल्नलाई विदेश जाऊ यो वस्तुको लागि हामी लडे होइन नि हामीले नेपाली सोभरेन्टी सम्पन्न इकोनोमिक डेभलपमेन्ट र तपाईँको नेपाली युवाहरू चाहिँ यहीँ भविष्य देखुन् बिग इकोनोमिक डेभलपमेन्ट इन्फ्लुएन्स लेजिस्ट्री मेसी भन्छ होइन त्यसको लागि हामी लडेको तर त्यो भएन त्यो त भएन त्यसैले मैले कराइदिएको हुन चाहिँ भयो केही व्यक्तिका लागि भयो होइन नाइ त्यो त दलाल सलाल गर्ने जो थिए जो जनयुद्ध लडेनन् अथवा कुनै त्यसको आन्दोलनमा लगानी थिएन त्यो नै गरेर त पायो चैते माओवादी भने चैते माओवादी भने अब लहानु चौधरी लगायत धेरै यस्ता कमान्डर छौँ हामी जान्दैनौँ यो कुरा किन हामी त व्यावहारिक लाइनमा फाइट लडेको मान्छे हो नि निस्वार्थ रूपमा लड्नु निस्वार्थ रूपमा लडिदिएको इन टोटल नेपालीको वारमा लडेको हो हामी एउटा परिवार मन्त्री बन्छ एउटा कसैको नाटा गोटा बुहारी छोरी ज्वाइँहरू मुख्यमन्त्री भन्छन् त्यसको लागि लडे होइन हामी प्रत्येक नेपालीको छोराछोरी गर्व गरोस् कि नेपाल मेरो देश हो नेपालमा मैले जन्मिनुमा यो फाइदा भयो नेपाली सिस्टम ठिक छ भन्नको लागि अब यहाँ त नेपालको राजनीति ठिक छ अस्ति एक ठाउँमा म भन्दै तपाईँलाई म गएँ पद्मकन्या क्याम्पसनिर पुराना बुढापाकाहरूसँग मेरो चिया गफ भइहाल्यो उनले मलाई एउटा भाइ परेको कम उमेर नाटा अनि चिनेको कारणले भने बुढाले के भने लानु चौधरी तिमी खुर्कला र चिया खाऊ र यहाँ जा गइहाल यो नेता कुरा चाहिँ नगर है बाबु भने नेवार समुदायका दाजुभाइहरू भने त्यो पुस्तालाई बाग बजारको हरेक आन्दोलनमा भाग लिनुभएको छ उहाँहरूले उहाँहरूको जीवन छ पञ्चायतकालीन राणाकालीनदेखि अहिलेसम्म तर अहिले नेता र सिस्टमको कुरा नगर भन्छ यत्रो ठुलो वितृष्णा छ नयाँ युवामा त सोटा छ भविष्य देख्दैन सुन्नै चाहँदैन देश छोडेर गइहाल्छन् कहाँ यहाँ त पागल हो भन्छ नयाँ पुस्ताले रान्ति कुरा गर्नुहुन्छ कि कहाँ त पागल आइपुग्यो भन्छ मेरो छोरा म जनयुद्ध पछि मेरो जेठो छोरा जन्म 16 वर्ष लागेको छ होइन मेरो छोरा र कान्छो छोरा 14 वर्षको छ जबकि उसले जनयुद्ध थाहा छैन हामीले भाग लियौँ जेलबाट आयौँ बल्ल जन्मे छोरी जनयुद्धैमा जन्मे 21 वर्ष लाग्यो होइन अनि छोरो के भन्छ कान्छो छोरो बाबा यो रान्तिक काम गऱ्यो भने अब हामी चाहिँ भारी बोक्नुपर्छ है अलिक दिनमा हामी के शिक्षा दिँदैछौँ त्यो 14 वर्षको बच्चाले देश राष्ट्र नेपालको प्रणाली कानुनप्रति जेनेटिकली हेरेसमेन्ट कसरी भएको छ अनि हामीले हेरेस गरेछ हामी मिडिया बोल्नेले हेरेस गरेछ साले फटा दलालहरू तिमीले नयाँ पुस्तालाई भविष्य दिन सकिरहेछ हुन त हाम्रो एउटा गलत छ हामी निर्वाचनीय प्रणालीमा एउटा कुरा गलत गर्दैछौँ तपाईँको मिडिया मार्फत मैले यो सबै नेपाली जनतालाई भन्न चाहिरहेछु हामीले चुनावमा भोट दिँदाखेरि हामी एउटा गल्ती के गर्छौँ भने मेरो घरको चोरभन्दा पल्लो घरको फटाहा गलत छ मेरो घरको डाँकै ठिक छ एक त्यो मेरो मावली पुर्खौली के फुपु सुपु कताको मेरो नाटा पर्ने त्यसलाई जिता ती त आफ्नो मान्छे हुन् दोस्रो रङ हो तेस्रो रङ के हो भने भाइ भरदार जात हो धर्म हो
आज जात भात धर्म मवाली तिरेको के जाति रे मेरो घरको डाँका ठिक हो तेरो घरको फटा गलत हो भन्ने क्रम आज जिताउँदा देश कहाँ पुग्यो, समाज कहाँ पुग्यो, पुस्तक कहाँ पुग्यो, सिस्टम प्रणाली कहाँ पुग्यो, आज हामी कोही पनि ट्रस्ट गर्ने ठाउँ रह्यो कतै? ठिक छ लान सर, हामी अन्त्यतिर छौँ यो विषयको संवादमा। अब तपाईँ विश्लेषण पनि गर्नुहुन्छ, समग्र यो देश मात्र होइन विश्वको राजनीति तपाईँलाई थाहा छ, राजनीति थाहा छ होइन, तपाईँको ब्युरोक्रेसी लगायत यहाँको इन्टेलिजेन्स सबै भनौँ न अनुसन्धानदेखि सबै कुरा तपाईँलाई थाहा छ। अब यो बताइदिनुहोस्, पछिल्लो समय राजावादीहरूको यो सलबलाहट होइन, यो सक्रियता, यद्यपि रापरपाभित्र गुट अफ गुटको पार्टी फुटको ठाउँमा छलफल भइरहेछ, त्यो आफ्नै ठाउँमा छ, तर राजा यसरी विभिन्न ठाउँमा चाहिँ अभिनन्दनको रूपमा मञ्चमा खुलायाम गएर चाहिँ अभिव्यक्ति दिनु, अब जनताले बोलाइसके यो व्यवस्थाले भएन भनिदिनु, यता नेताहरू चुपचाप मुखदर्शक भइरहनु, जो हिजो त्यही गणतन्त्रका लागि चाहिँ त्यत्रो मान्छेहरू मरे होइन, तर अब यो के देख्नुहुन्छ तपाईँले, यसको केही न केही त नतिजा त आउला न, के देख्नुहुन्छ? अब हामी रोडमा ढुङ्गा हान्ने चाहिँ भएकै हो नेपाली जनताहरू, तर हाम्रो बलबुटाले कुनै पनि गणतन्त्र लोकतन्त्र यहाँ भएको होइन। यदि राणाकालीनबाट चुङ्गुलबाट त्रिभुवन राजालाई समेत इन्डियाकै दुहाईमा फुटकाएकै हो, इस्ट इन्डिया कम्पनी तपाईँको इन्डिया त ब्याकअप हुँदाखेरि, त्यसपछि 2060 सालको क्रान्ति पनि इन्डियाको बलबुटामा आएकै हो, यसमा दुई मात्र होइन, इन्डियाकै बलबुटामा एउटै हो 30 वर्ष पञ्चायतकालीन चाहिँ आफ्नो बलबुटामा चाहिँ टिक्या हो केही समय, तर त्यो पनि होइन पूर्ण है, हिन्दू सम्राट हिन्दू राजा भनेर इन्डियाले फेरि राजतन्त्र टिकाकै हो, यसमा दुई मात्र होइन, त्यो हिन्दूकरण के अरे बुद्धिस्टकरण रोक्नलाई हो, फेरि यहाँ पनि धार्मिक द्वन्द छ, अहिले पनि ठ्याक्कै धार्मिकसँग जोडेर राजालाई एक्टिभ गर्दैछ। 2052 देखि 2064 को लडाई पनि हामी जो जनयुद्धमा भाग लियौँ, यो पनि इन्डियाको बलबुटामा भएकै हो। 2046 सालको पनि सिधै आएर तपाईँ चन्द्रशेखर गएर चाक्सीबारीमा गणेशमान सिंहको दरबार जान छोडेर चन्द्रशेखर सिधै गएर तपाईँको चाक्सीबारीमा गणेशमान सिंहको घरमा गएकै हो, त यो सबै इन्डियन बलबुटामा भइरहेछ। त्यसो भए यो 84 यतैकै उथलपुथल भइहाल्छ कि के हुन्छ होला भनिदिनुहोस् ट्याक्कै? 120 दिन हेर्नु होला, माघ जाँदैछ, दिन गनेरै भनिदिनु हो, एकदम मजाले जेठसम्ममा त्यो वैशाख जेठ जेठ टरे भने मानिलिनुहोस् अर्को वर्ष कन्फर्म छ यो देशमा। त्यो भने चाहिँ के, र मैले कुनै ओपन मिडिया मैले भनिदिएको छु, रिपोर्टर्स क्लबकै ओपन मिडियामा मैले भनिदिएको छु, मैले प्लेटफर्ममा कि यहाँ 3 थिएन कुरा, राजा किन बोलिरहेको छैनन्, म यो 3 कुरा मैले तपाईँहरूलाई भनिदिएको छु मिडियामा, एउटा संहिताको बारेमा 12 सहमतिमा र इन्डियाले लखनऊमा सम्झौता गर्दाखेरि यो कुरा उठेको थिएन, अचानक यो कुरा इन्ट्री गरेको छ युरोपियन इन्ट्रेस्टमा। अर्को कुरा हिन्दू राजतन्त्रको के अरे हिन्दू धर्मको बारेमा पनि कुरा भएको थियो नि, यो पनि युरोपियन इन्ट्रेस्टमा मोटोमा तपाईँको इन्ट्री गरेको हो, यो कुरा यस गराउने पात्र अहिले हारेको मान्छे तत्कालीन गृहमन्त्री कृष्ण सिटौला राष्ट्रियसँग जानुभएको छ नि, हर्व नेता नि, म त हर्व नेता भन्छु तिनीहरूलाई, उनले घुसाएर गिरिजाप्रसाद कोइरालालाई त्यहाँ त फोन गरेर ठिकै छ नि त गणतन्त्रै, बिपी कोइरालाको पनि पुष्पलालको पनि लगायत अन्य नेताको पनि हाम्रो संयुक्त मोटो नै हो विषय नै हो भनिसकेपछि तपाईँ इन्ट्री हाल्नु। अर्को कुरो संहिता धर्म र अर्को चाहिँ यो राजतन्त्रलाई चाहिँ यसरी बाइपास गर्ने थिएन, यसलाई चाहिँ अलिक दिन ओझेलमा पारौँ, चियरबाट बाइपास गरौँ, तर आवश्यक परे दिनमा यसलाई चाहिँ क्लिक गर्ने। त अहिले तपाईँले अघि नै प्रश्न मलाई गर्नुभयो कि राजा किन सलबलाउँदैछ, राजा इन्डिया विश्वको उसमा सलबलाउँछ, यसमा अहिलेलाई सिआई र युरोपियनहरू हल्का ब्याक हुँदैछन् भने कृषनीतिलाई अब हामी इन्फ्लुएन्स गऱ्यो भने त्यहाँको कानुन यस्तो बनिसक्यो जसलाई सिधै आन्दोलित गर्न सक्छ, तर गोप्य रूपमा चोर बाटो आलम्बन त गरेकै हो, जस्तै अहिलेको सुधन किराटीले एउटा बाटो आलम्बन गरे, पशुपतिमा तपाईँको त्यो पुनलाई नियुक्ति गर्दाखेरि एउटा बाटो आलम्बन गरे, त्यो गलत थियो भन्ने हो? नै, नेपालको कानुन त गलत हो, तर के हो भने कुनै पनि धार्मिक प्लेटफर्ममा सो धर्मलम्बी हुन्छ भने चाहिँ मलाई लाग्दैन, यो चाहिँ खुल्ला प्रजातान्त्रिक विचार लिने हो भने यहाँ सुन्नु, नेपालीले जागिर खान पायो नि, पाएन र पायो। म एउटा कुरा भन्छु, तपाईँले तत्कालीन ऋषि सुनकजी हुनुहुन्छ, क्रिश्चियनको हाम्रो हिन्दू सम्राट भने जस्तै क्रिश्चियनको राजा चार्ल्सलाई मान्छन् तृतीयलाई, त आज
इन्डियन मूलको प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री बेलायत जस्तो ठाउँमा प्रधानमन्त्री बनेर तपाईँको स्कुल स्कुलमा तपाईँको अहिले हिन्दूको राष्ट्रिय गान गाइन्छ अनि त्यहाँ के चाहिँ भयो तर यहाँ चाहिँ एउटा पशुपति विकास कोषमा जनजातिको लफरा मेचिन्छ छोरी त्यो पनि नेपालको इतिहासमा एउटा तामाङको छोरो बुढा बन्छु भन्छ त्यसलाई फेरि आरएसएस एक्टिभ हुन्छ त्यसमा तपाईँले भनिसक्नुभयो अघि 120 दिन हेर्नुहोस् जेठसम्म हेर्नुहोस् जेठ टरे भने मैले भनेको छु 84 होइन म अहिले नै भविष्यवाणी भनिदिन्छु 84 कट्दैन 84 पार्लियामेन्टको चुनावै हुँदैन एक दुई तिन हुँदैन यो लानु चौधरीको रेकर्डमा राख्नुहोस् तपाईँको मिडियामा 84 चुनाव हुने भनेको जनमत सङ्ग्रह हो राजतन्त्र के अरे प्रजातन्त्र भर्सेस राजतन्त्र लोकतन्त्र गणतन्त्र भर्सेस सेरेमोनियल प्रजातन्त्र चारवटा विषयमा भोट हुन्छ त्यो जनमत सङ्ग्रहबाट हुन्छ त्यो दिन के गर्ने भन्ने विषय हो 2048 मोडालिटीमा यही संविधानलाई प्रस्तावनालाई टोर मटोर गरेर संहिता खारिज गरेर धर्मनिरपेक्षलाई खारिज गरेर बाँकी तपाईँको फेडरलिजम अघोषित फेडरलिजम मोडलमा जान्छ हेरिराख्नु होला लाउनु चौधरीको भविष्यवाणी राजा चाहिँ आउँदैन राज संस्था आउँछ राजतन्त्र फरक विषय हो फेरि नयाँ पुस्तले बुझ्न नसक्ने यही हो राज संस्था फरक विषय हो राजतन्त्र फरक विषय हो धर्मनिरपेक्षलाई चाहिँ टोरमटोर गरियो धर्मनिरपेक्ष आफैमा राम्रो थियो त्यहाँ धर्म साप म अलिकति म प्रश्न गर्न चाहन्छु यहाँका आफू धर्म सापेक्षित र धर्मनिरपेक्ष भन्नेवादीहरू हिजो धर्म सापेक्ष हुँदाखेरि कुनले धार्मिक रूपले को झुन्डिनु परेको थियो थिएन गाई खाने सार्की यहीँ थियो हिन्दू थियो भैँसी खाने नेवार र विभिन्न तामाङ जात गुरुङ मगरहरू यहीँ थिए मुसा खाने थारू र सुँगुर खाने राई र थारू यहीँ मरेथ्यो कहाँ चाहिँ विभेद भएको थियो होइन अब अहिले एउटा गाई खाने नभए भिडियो भाइरल गरेर यता टाडा किनामा चढ्नु पर्यो धर्म सापेक्ष हुँदा अब धर्मनिरपेक्ष हुँदा कसले कसलाई धर्ममा आस्थामा ठेस पुर्यायो ठेस पुर्याउने चाहिँ पर्पकाण्ड गर्यो एउटा भिडियो बनाइदिने एउटा उफ्रिन लगाइदिने अनि भिडियो भाइरल गरिदिने अनि त्यसपछि आहा मेरो त जातै गयो कि अहिले त साँच्चै मलाई सिध्याइ पो हाल्यो भनेर जो पर्पकाण्डमा रम्नेहरूको लागि धर्मनिरपेक्ष घाँडो भयो त्यो राजसंस्था तपाईँले भनेको अघि चाहिँ कुनै न कुनै रूपमा सेरेमोनियल रूपमा चाहिँ जस्तो अहिले राष्ट्रपति हुनुहुन्छ खालि साइन गरिदिने कार्यकारी केही पनि होइन होइन त मैले पटक पटक भनेको छ नेपालको एउटा मोडालिटी हामीले प्र्याक्टिस गर्न सक्छौँ जो फिनल्यान्डको मोडालिटी छ जहाँ एक लाइनबाट जनताले 5 वर्षलाई राष्ट्रपति पनि चुन्छ त्यही 5 वर्षमै राज संस्थालाई पनि अनुमोदित गर्छ भोट दुइटैले हुन्छ यस रोयल फ्यामिली रोयल सिस्टम रोयलिस यस रिपब्लिकन या रिपब्लिकन सिस्टम भनेर त्यहाँ दुइटै भोट पर्छ दुइटै प्यारालाल जान्छ राज संस्थाले आफ्नो गरी खान्छ जस्तै अहिले ज्ञानेन्द्र शाहले गरी खानु भएको छ आफ्नो आफ्नो रोयल फ्यामिलीको अन्डरभित्र तपाईँ कभरेजभित्र आफ्नो जे विरासत छ गरिराख्नु भएको छ व्यापार बिजनेस गरिराख्नु भएको छ त्यो चलिरहेको छ यता राष्ट्रपति सिस्टममा जनताले इलेक्टेड गरिरहेछ अहिले पनि भइरहेछ त ज्ञानेन्द्र शाहले अहिले पनि त उद्योगहरू चलाइरहनु भएको छ होटेल चलाइरहनु भएको छ नै उहाँलाई चाहिए चाहिँ उहाँलाई चाहिए चाहिँ यसो संविधानमा चाहिँ राज संस्था छ भन्ने उहाँले चाहिएको मात्र कागजमा चाहिएको कागजमा चाहिएको भूमिगत जनताले मलाई रेस्पेक्ट गरेकै छन् ठाउँ ठाउँमा अभिनन्दन गरिदिएकै छ हो यो बडा गजबको कुरा गर्नुभयो म तपाईँलाई अझै भन्छु लानु चौधरी त थारू हो जाला कि नजाला अथवा जामला या अरू कुनै जाला तर यहाँ सबभन्दा पहिला राज संस्था फ्याल्नेहरू 2 रुपियाँ डबल चराएर नमस्कार सरकार भन्न चाहिँ जान्छन् 1-2-3 रेकर्डमा राख्नु तपाईँ जानुहुन्छ जानुहुन्न भोलि काहीँ न काहीँ राज संस्थाको रूपमा पूर्व राजा ज्ञानेन्द्र शाह फेरि गद्दीमा आउनुभयो भने तपाईँ जानुहुन्छ जानुहुन्न एउटा कुरा नेपालीलाई म भन्छु तपाईँ हामी भनेको तपाईँ हामी यो संस्कारबाट एटिच्युड छैनौँ यही कुरामा विदेशीहरूले हामीले रेस्पेक्ट गर्छौँ क्या पछाडि कुरा काटे पनि अगाडि भए पनि तपाईँ हाम्रो संस्कार सम्मान गर्ने हो सबले दुश्मनलाई पनि सम्मानजनक राख्ने हाम्रो संस्कार हो यो कुराले विदेशीहरू भन्छन् नेपालीहरू हेप्पी छौँ हो र अर्को संस्कार हामी के हो भने दुश्मनैको बाउै भए पनि आफ्नो झगडा भए पनि बाउ बाउै हुन्छ भनेर हामी ढोक गरे है भनेर झगडा गर्ने हाम्रो त्यसो भए लानु चौधरी ज्ञानेन्द्र शाहलाई चाहिँ कुर्सीमा बसेपछि ढोक चढाउन जानुहुन्छ नै पहिला तपाईँहरू प्रचण्ड र बाबुलाई नमस्कार गर्न दिनुहोस् त्यसपछि लानु चौधरी सोच्नेवाला छ हस् धन्यवाद तपाईँको नेपाल देश भूगोलमा होइन गुगलमा सर्च गर्नु पर्छ तपाईँलाई गुलाम बनाउने ब्रिटिसले त सकेन
नेपाललाई के सक्नुहुन्छ तपाईले? संसारलाई थाहा छ, नेपालीहरूले लड्न छोडेको बिर्सेको छैन।